अखिल नेपाल महिला संक्रांतिकारी सातौं राष्ट्रीय सम्मेलन तयारी समिति का सदस्य राजकुमारी साईलाई मंच में आमंत्रण गर्दछु। महिला हिंसा र फासीवादी दमन का विरुद्ध में हाम्रो आंदोलन वैज्ञानिक समाजवादी राज्य व्यवस्था को पक्ष में सातौं राष्ट्रीय सम्मेलन भन्ने मूल नारा सहित यो उद्घाटन समारोह का सर्वदलीय सभा अध्यक्ष यो कार्यक्रम संचालन गर्नुहुने संचालक ज्यू महान तथा गौरवशाली पार्टी जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी का आदरणीय महासचिव जनक्रांति का नायक र हाम्रो महान तथा गौरवशाली पार्टी का केन्द्रीय सचिवालय सदस्य आज को कार्यक्रम को अतिथि र यो कार्यक्रम में उपस्थिति डैश में आसन ग्रहण गर्नुहुने संपूर्ण अतिथिगण आफ्नो न्याय र समानता र स्वतन्त्रताका आवाजहरू उठाल्दै सामन्तवादी राज्य सत्ताको जन्जिरहरूलाई तोड्दै पुँजीवादी व्यवस्थाको दरार पुँजीवादी व्यवस्थाको अन्त्यको लागि वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापनाको लागि निरन्तर रूपमा आफ्ना संघर्षका पाइलाहरूलाई चाल्दै सातौं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्पन्न गर्नु आउनुहुने आदरणीय हाम्रो न्यायप्रिय जनसमुदाय महिला दिदी बहिनीहरू पत्रकार बन्धुहरू सुरक्षा कर्मीका साथीहरू हाम्रो सही परिवारहरू सबैमा आयोजक कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी हार्दिक अभिवादन। आज हामी ऐतिहासिक रूपमा सातौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्न गइराखेका छौँ। आज सातौं राष्ट्रिय सम्मेलन उद्घाटन मात्र होइन, आज हामी ठूलो महिलाहरूलाई संघर्षबाट प्राप्त गरेको दिन 111 अन्तर्राष्ट्रिय सहमी महिला दिवसको रूपमा पनि हामीले आज देशै भरिमा मनाउन गइराखेका छौँ। त्यही सन्दर्भ सँगै आज हाम्रो सातौं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दैछौँ। जसरी आज हामीले दलाल पुँजीवादी व्यवस्था राज्य सत्ताले महिलाहरूमाथि गरेको हरेक उत्पीडनका विरुद्धमा आज जेल नेल र हिरासतका बावजुद जुद्धै महिला आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउँदै न्याय र समानताका लागि महिला अधिकार प्राप्तिको लागि महिला मुक्तिको लागि हामीले निरन्तर रूपमा हाम्रो संगठनले हिजोदेखि अहिलेसम्म सङ्घर्षरत छ। निरन्तर रूपमा हामी सङ्घर्ष गर्ने क्रम हाम्रो जारी छ। जहाँसम्म सरकार र श्रमजीवी जनताको मुक्ति प्राप्त हुन सक्दैन त्यहाँसम्म हामीले निरन्तर रूपमा आउने सङ्घर्षहरू गर्नेछौँ भन्ने कुरा सहित यो आजको समारोहलाई सम्पूर्ण गर्न आउनुहुने सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर आउने आदरणीय हाम्रो पार्टीका महासचिव जसरी आज अधुरो क्रान्तिलाई पुरा गर्नको लागि शहीदहरूको सपनालाई पुरा गर्नको लागि जो नेपालमा एउटा जनयुद्धको लिडरले गरेको जो सम्झौताहरू र गद्दारीहरू का बावजुद क्रान्तिकारी झन्डालाई उठाउने जो अठोट साहस गर्नुहुने हाम्रो आदरणीय लिडर र हाम्रो पार्टी र क्रान्तिलाई निरन्तर रूपमा सहयोग र समर्थन गर्ने अझ पनि आफ्नो क्षेत्रबाट त्याग र तपस्या बलिदानी गर्दै थुप्रै आफ्ना आन्दोलनलाई रक्षा गर्दै क्रान्तिलाई मजबुत र सशक्त बनाउँदै यहाँ उपस्थित आदरणीय जनसमुदायहरू यो कार्यक्रमलाई सम्पूर्ण गर्न आउने सम्पूर्ण जनसमुदायहरूलाई हाम्रो आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत सहित आफ्नो मन्तव्य यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी हार्दिक अभिवादन। धन्यवाद।